वैष्णवैर्वेदैः साङ्गपदा कर्मोपनिषदैः ज्ञायन्ति यं समगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमञ्चन्दनचर्चितजलपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला पर्विला संयुक्ता नवलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुलं लम्बते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासयमित ततेजसे यस्य पश्चादारो वक्ष्यामि नारायणी कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्तदेव रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भने हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। तिनै बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउँला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी वर्ममा चित्त लगाई महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? त्यो गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्छन् हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव बाहेक अरू कसैले गर्न सक्छ? कामदेव गई श्री महादेवका हृदयमा काम बाण प्रहार गरी आउन् यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अराए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। इन्द्रको वचन सुनि कामदेवले हर्ष भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरा पन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुष टङ्कार गरी काम बाण कानसम्म खैची श्री महादेवको मर्म ताकी प्रहार गरे। त्यो कुरा श्री महादेवले चाल पाउनु भएर क्रोध भई आँखा उघारी हेर्दा तीनवटै आँखाबाट अग्निको ज्वाला निस्क्यो र कामदेव तुरुन्तै भस्म भए। आफ्ना स्वामी भस्म भएको देखि रतिले नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन् हे जगदीश्वर, यो अपराध मेरा स्वामीको नभई इन्द्रका आज्ञाले भएको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरणली अभय वर दिने हजुरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनागले त गर्न सक्दैनन् भने म स्त्री जातिले के गरी सकुली? हे भक्तवत्सल, मलाई विधवा नबनाउनुहोस्, मेरो स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादै शोक गरेर स्तुति गरेको सुनि
श्री महादेवलाई अति करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ, त्यसबेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रा पति कामदेवले जन्म लिनेछन् अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवीले कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरी त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ पात्र लिई श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहार कर्ता पनि तपाईँ, पञ्च महाभूत पनि तपाईँ, सत्य रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ हुनुहुन्छ। यस्तै तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनागले पनि नसकेको म कसरी सकौली। मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै पश्चात झिक्न लागेको बेला इन्द्रस्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। श्री महादेवले पार्वतीको परीक्षा लिनका लागि यस प्रकारको स्वरूप धारण गर्नुभएको थियो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो, आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाहु भनी जो व्रत गर्यौ, तर यो राम्रो भएन। श्री महादेव कस्ता भने, महानिर्घृणी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डम्मरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भएर हिँड्ने, फेरि घोर मूर्ति भई श्यामसानमा बास गर्ने हुन्। तिमी जस्ती कोमल पद्म सुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्। बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ठ इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ। अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् भनी डराउँदै इन्द्ररूपी श्री महादेवले तत्काल आज्ञा गर्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको महादेव हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योतिष रूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटि कोटि साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेँ, तर हजुरको दर्शन पाइनँ। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ?
फेरि विवाह नभएको अवस्थामा प्रसाद ग्रहण गर्न हजुर पनि तयार हुनुहुन्न। त्यसकारण कुनै उपाय गर्नुहोस् प्रभु। पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमाल पर्वत छेउ जाउँ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानका लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित भए। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नी स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनु भएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्न दिनको विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग, मर्त्य, पाताल तीनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हीरा, मोती, मणिक, नाना रत्नले जडित गरेको गहना कपडा लगाउन दिई श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागेर हिमालयले तिल कुश लिएर पार्वतीको हात समाई। मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु। तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेव केही उत्तर दिन नसकी शिर निहुराएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसो भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिव स्तुति गाएर नाच्न लागे। त्यो देखेर नारदसँग देवताहरू र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कुशमयमा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ। किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि, कहिले स्थिति, कहिले नाश हुन्छ। फेरि एकै शिवबाट ब्रह्मा, विष्णु, महेश्वर तीन रूप हुनुभएको छ। फेरि कहिले एक मात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो। त्यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ। शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसका बाहु पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, गोत्र पनि छैन। 33 कोटी देवताका पिता माता र 14 भुवनका सबै जीवात्मा हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकौँला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूले भने, नारदले भनेको कुरा ठिक हो।
त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवलाई गलामा फुलको माला लगाइदिएर 3 पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यमान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगी महात्माहरूले अनेक प्रकारका ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिए, हामी आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले पनि सबै देवताहरूलाई यथोपचार पुरा सत्कार गरेर दक्षिणा भेटी दिएर प्रणाम गर्दै आफ्ना स्थानमा जान सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे मगध महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया पार्वती कन्या दानम नाम त्रयोदशोऽध्याय। हरे नमः। उपनयतु मङ्गलव सकल जगन मङ्गलालालये श्रीमान दिनकर किरण निभुवन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोद्यम छोबर हितो बर्मणा सन्तु निर्भया अपुत्रा पुत्रीला सन्तु पुत्रीला सन्तु पौत्रीला अदना सदना सन्तु जीवन्तु शारदा शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्तु तुषारहार धवला या सुप्रवरता वृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा चुटु शङ्करा परिति विदय सदा वन्दिता सामं पातु सरस्वती भगवती निषेच जाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वात् परकीर्ति स्वभावात् करोमि यद्यत् सकलमै परस्मै नारायणायति समर्पयामि।